पठाउनेले खैकिन थरी थरी याद पठाउँछन् यहाँ। पठाउनेले खैकिन थरी थरी याद पठाउँछन् यहाँ। नपठाउ भो तिम्रा यादले घरी घरी सताउँछन् यहाँ। नपठाउ भो तिम्रा यादले घरी घरी सताउँछन् यहाँ। किन झर्यो आँसु नसोध्नु, किन झर्यो आँसु नसोध्नु, म भन्नै चाहन्न मेरो कहानी। किन झर्यो आँसु नसोध्नु, म भन्नै चाहन्न मेरो कहानी। कोही सँगै साथ रोलान्, कोही कोही त रमाउँछन् यहाँ। नपठाउ भो तिम्रो यादले घरी घरी सताउँछन् यहाँ। जमनाले फूल होइन पत्थर पो बन्न सिकायो मलाई। जमनाले फूल होइन पत्थर पो बन्न सिकायो मलाई। भन्यो ती फूल चुडेर पत्थरलाई नै चढाउँछन् यहाँ। कोही सँगै साथ रोलान्, कोही कोही त रमाउँछन् यहाँ। नपठाउ भो तिम्रो यादले घरी घरी सताउँछन् यहाँ। याद राख्नु म पग्लिएको पक्कै हो। याद राख्नु म पग्लिएको पक्कै हो, टुटेको त छैन अझै। याद राख्नु म पग्लिएको पक्कै हो, टुटेको त छैन अझै। गहना बन्न सुनलाई पनि आगोमा गलाउँछन् यहाँ। भन्यो त्यो फूल चुडेर पत्थरलाई नै चढाउँछन् यहाँ। कोही सँगै साथ रोलान्, कोही कोही त रमाउँछन् यहाँ। नपठाउ भो तिम्रा यादले घरी घरी सताउँछन् यहाँ। आहा त्यो मृत्यु कति सुन्दर होला। आहा त्यो मृत्यु कति सुन्दर होला, आभासको सोच्ने गर्छु। आहा त्यो मृत्यु कति सुन्दर होला, आभासको सोच्ने गर्छु। आजकल त चिता पनि फुलै फुलले सजाउँछन् यहाँ। आजकल त चिता पनि फुलै फुलले सजाउँछन् यहाँ। रात्रिकालीन अभिवादन प्रिय साहित्यिक अनुरागी, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। कतारको क्युएन रेडियोबाट उत्पादन गरिएको कार्यक्रम रेगिस्तान साहित्यको आजको विशेष श्रृङ्खलामा तपाईँकै साहित्यिक मनको राज विजयराज यहाँहरूका माझमा। कार्यक्रम प्रसारणको आज तेस्रो अङ्कमा रहेका छौँ। कार्यक्रम प्रसारणको तेस्रो अङ्कमा आइपुग्दा एउटा सफलता हात लागेको छ। यो सफलता सबैभन्दा पहिला म यहाँहरू समक्ष पेश गर्न चाहन्छु। एउटा हतार हो। यो मनमा तपाईहरूलाई नसुनाइकन बस्न म सक्ने अवस्थामै रहेन। कतार नेपाल इन्टरनेट रेडियोबाट उत्पादन गरिएको कार्यक्रम रेगिस्तान साहित्य तेस्रो अङ्कमा छ। यो प्रसारण भइरहेको श्रृङ्खला तेस्रो अङ्क हो। यस तेस्रो श्रृङ्खलामा हामीले कतारबाट मात्रै होइन, अब सञ्चार सहकार्यका रूपमा नेपालका विभिन्न रेडियो स्टेशन र एफएम रेडियोहरूसँग पनि सहकार्य गरेका छौँ। यो सँगै सुदूरपश्चिमको रेडियो अमरगढी 97.4 मेगाहर्ज र उदयपुर त्रियुगा नगरपालिका वडा नम्बर 16 मा रहेको रेडियो उदयपुर 102.4 मेगाहर्जबाट पनि हामीलाई सुनिरहनु भएको छ। यो कार्यक्रम नेपालका 2वटा रेडियो स्टेशनमा शनिबार राति 9:15 बजेबाट प्रसारण हुनेछ र यहाँहरूका साथमा हामी विभिन्न साहित्यिक भलाकुसारी गर्नेछौँ। नेपालीहरू जहाँ पुगेका छन् त्यहाँ आफ्नो भाषा, साहित्य, संस्कृति र आफ्नो कला लिएर आएका छन्। रेडियो सुदूरपश्चिमबाट होस् या सुदूर पूर्वबाट होस् अथवा मध्य नेपालबाट होस्, हरेक घरबाट एकजना विदेशिएको छ। विदेशिएका व्यक्तिका आफन्तहरू घरमा रहिरहेका छन् र रेडियो मार्फत विदेशिएका ती मन र घरमा उनीहरूलाई नै पर्खिएर बसेका ती प्रिय मनहरूलाई जोड्ने प्रयास हो रेगिस्तान साहित्यको रेडियो सहकार्य। कतारबाट हामीले कार्यक्रम प्रसारण गरिरहेका छौँ र तपाईँले रेडियो सुनिरहनु भएको छ। क्युएन रेडियोले उत्पादन गरेको कार्यक्रम क्युएन रेडियोमा हरेक शुक्रबार राति 9 बजे प्रसारण हुनेछ भने नेपालका 2वटा रेडियो स्टेशन सामुदायिक रेडियो उदयपुर र सामुदायिक रेडियो अमरगढीमा शनिबार राति 9:15 बजे प्रसारण हुनेछ। हामीलाई सुदूरपूर्वबाट वा सुदूरपश्चिमबाट सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
कार्यक्रमको दैलो उगारेको थिएँ मैले आज सुरेश आवासको गजलबाट। सुरेश आवासजीले हामीलाई गजल पठाउनु भएको थियो। उहाँको नेपालको ठेगाना भने चितवन रहेको छ भने उहाँ हाल कतारमा हुनुहुन्छ। अत्यन्तै मिठो सृजना गजल पठाउनेले खै किन थरी थरी याद पठाउँछन् यहाँ, नपठाउ भो तिम्रा यादले घरिघरि सताउँछन् यहाँ। यी यादहरू नै यस्तै हुन्, न रोकेर रोक्न सकिन्छ, न नआइज भनेर नआउने कुरा नै हो। जिन्दगीका अविरल अविराम यात्राहरूमा यादै यादहरूले विगतलाई सम्झाइरहन्छ, सपनाहरूले भविष्यलाई झकझकाइरहन्छ र यथार्थले वर्तमानलाई चिमोटिरहेको हुन्छ। हामी यी तीनवटा पीडाबोध गरिरहेका हुन्छौँ। कल्पनामा भविष्य रमाइरहेका हुन्छौँ, यादले वर्तमानमा चिमोटिरहेको हुन्छ र वर्तमानले फेरि एकपटक भविष्यलाई झस्काइरहेको हुन्छ। यादहरू यस्तै हुन् जो निरन्तर आइरहन्छन्, न रोकेर रोक्न सकिन्छ, न छेकेर छेक्न सकिन्छ, न फर्काउन मिल्छ, न तर्काउन मिल्छ। यो याद नै यस्तै हो। सुरेशजी, तपाईँको मिठो गजल आज कार्यक्रमको दैलो उघार्नका निम्ति पाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रमको दैलो उघार्दै गर्दा यहाँहरूका माझमा एउटा दुःखद खबर पनि म सम्प्रेषण गर्न चाहन्छु। नेपाली सङ्गीतका, नेपाली गीतका, नेपाली साङ्गीतिक क्षेत्रका एक वरिष्ठ हस्ती रचनाकार रत्न शमशेर थापा, जो घुम्तीमा नआऊ है एकान्छा ठट्टैमा यो बैंस जान लाग्यो, पंक्षीमा डाँफे बिछोडको पीडा नसकी खप्न दशैंको बेलामा, यी लगायतका धेरै गीतहरू रचना गर्नुभएका रत्न शमशेर थापाको दुःखद निधन भएको छ यसै हप्ता। हामी उहाँको समर्पणमा यो मिठो साङ्गीतिक आवाज क्युबेन रेडियो कतारको प्रस्तुति कार्यक्रम रेगिस्तान साहित्य। क्युबेन रेडियोमा हरेक शुक्रबार राति 9 बजे, रेडियो अमरगढी सुदूरपश्चिममा हरेक शनिबार रातिको 9:15 बजे र रेडियो उदयपुरमा एकैपटक राति 9:15 बजे शनिबार प्रसारण भइरहेको छ। हामीलाई उदयपुरबाट सुन्नुहुने र सुदूरपश्चिमको डडेलधुराबाट सुन्नुहुने तमाम श्रोताहरूलाई पनि हामी कतारबाट सम्झिरहेका छौँ।
कार्यक्रममा हामीले अब तपाईँका रचनाहरू, तपाईँका सृजनाहरू वाचन गर्नुपर्ने हुन्छ। कार्यक्रममा हामीलाई धेरै गजल साहित्यिकसँग सम्बन्धित मुक्तक, गजल, भावना, कविता, शायरीहरू प्राप्त भएको छ। हामी सम्पूर्ण विधाका नेपाली साहित्यलाई समेट्ने कोसिस गर्छौँ। मध्यपूर्वमा रहेका नेपाली नागरिकहरू जो कामको सिलसिलामा मध्यपूर्वका देशहरूमा आउनु भएको छ, अर्थात् विश्वभर पुग्नु भएको छ, तपाईँका साहित्यिक सृजनालाई आवाज भर्ने कोसिस रेगिस्तान साहित्य कार्यक्रममा मैले गर्ने गर्छु। र आज उदयपुरबाट मलाई प्राप्त एउटा भावना यहाँका माझमा प्रस्तुत गर्न चाहन्छु। हिजोसम्म मलाई माया गर्ने तिमी, हिजोसम्म मलाई माया गर्ने तिमी, आज मलाई छाडी अर्कैलाई रोज्छौ भने। हिजोसम्म मलाई माया गर्ने तिमी, आज मलाई छाडी अर्कैलाई रोज्छौ भने। केही भन्नु छैन अब, केही भन्नु छैन अब, एउटा फुल लत्याएर अर्कोलाई चुम्छौ भने, एउटा फुल लत्याएर अर्कोलाई चुम्छौ भने। हात समाई सँगै हामी हिँडेका ती बगरहरू, हात समाई सँगै हामी हिँडेका ती बगरहरू, मिठा मिठा बात गर्दै साँचेका ती रहरहरू। सबलाई बिर्सिएर तिमी बाटो मोडी जान्छौ भने, सबलाई बिर्सिएर तिमी बाटो मोडी जान्छौ भने। केही भन्नु छैन अब, किनारामा छोडी एक्लै जङ्घार तिमी तर्छौ भने। केही भन्नु छैन अब, किनारामा छोडी एक्लै जङ्घार तिमी तर्छौ भने। सञ्जीव कटुवाल हाल दोहा कतारमा हुनुहुन्छ। उदयपुर गाईघाट 13 असारेका स्रष्टा। हामीलाई उदयपुरबाट प्राप्त यो मिठो सृजना उदयपुरबाट हामीलाई प्राप्त भएको हो। रेडियो उदयपुरमा प्रसारण भइरहेको यस कार्यक्रम र रेडियो अमरगढी डडेलधुरामा पनि प्रसारण भइरहेको एकैसाथ प्रसारण भइरहेको छ। त्यहाँका स्रष्टाहरूले पनि हामीलाई साहित्यिक सृजनाहरू पठाउन सक्नुहुनेछ। साहित्यिक सृजनाहरू पठाउनका निम्ति तपाईँले इमेल गर्नुपर्नेछ। nepal.letters@gmail.com मा पठाउन सक्नुहुनेछ। nepal nepal.letters@gmail.com मा तपाईँले हामीलाई रचना पठाउनु भएमा हामी कार्यक्रममा समावेश गर्नेछौँ। यस्तै हामीलाई अर्को सृजना प्राप्त भएको छ। यो सृजना हो हामीलाई प्राप्त भएको मुक्तक प्राप्त भएको छ। जगदीश ठगुन्ना लेख्नुहुन्छ। सुदूरपश्चिम प्रदेशका स्रष्टा हुनुहुन्छ। हाल दोहा कतारबाट उहाँलाई हामीलाई मुक्तक पठाउनु भएको छ। दुई मुटु बीचको पवित्र प्यार भएपछि, दुई मुटु बीचको पवित्र प्यार भएपछि, खुसीले भरिएको मायाको संसार भएपछि, दुई मुटु बीचको पवित्र प्यार भएपछि, खुसीले भरिएको मायाको संसार भएपछि, लाग्छ सबै दुःख जिन्दगीबाट हटिसक्यो, लाग्छ सबै दुःख जिन्दगीबाट हटिसक्यो। म तिम्रो अनि तिमी मेरो आधार भएपछि, वाह, म तिम्रो अनि तिमी मेरो आधार भएपछि। जगदीश ठगुन्ना सुदूरपश्चिम प्रदेश हाल दोहा कतारबाट हामीलाई पठाउनु भएको छ। यो मिठो मुक्तका लागि जगदीशजीलाई पनि धेरै धेरै धन्यवाद छ। हामी अरू सृजनाहरू पनि क्रमिक रूपमा वाचन गर्दै जानेछौँ। अर्को गजल लिन चाहन्छु। लेख्नुहुन्छ बालकृष्ण गौतम हेटौँडा मकवानपुरबाट, हाल दोहा कतारमा हुनुहुन्छ। हामी प्रदेशीयका स्रष्टाहरू जसले कलमले आफ्ना गजल, आफ्ना कविता, आफ्ना मुक्तक, आफ्ना भावनाहरू लेख्नु भएको छ, तर उहाँहरूका कविताहरूमा, उहाँहरूका भावनाहरूमा, उहाँका साहित्यिक सृजनामा आवाजको रङ भर्ने काम हामीले गरिरहेका छौँ। र आवाजको रङ भर्ने क्रममा यति बेला बालकृष्ण गौतमजीको गजल यहाँ लिन चाहन्छु म। काला पानी लिपुलेक लिम्पियाधुरा दुखेको छ, काला पानी लिपुलेक लिम्पियाधुरा दुखेको छ, छिमेकीले नेपाल आमाको अङ्ग अङ्ग लुछेको छ, छिमेकीले नेपाल आमाको अङ्ग अङ्ग लुछेको छ। यो देशका शासकहरू किन मौन बस्छन् होला, यो देशका शासकहरू किन मौन बस्छन् होला। हेर्नुहोस् आफ्नै देशको माटोमा बैरीले कुल्चेको छ, हेर्नुहोस् आफ्नै देशको माटोमा बैरीले कुल्चेको छ। जब दुष्ट भारतीय विस्तारवाद चलिरहँदा, जब दुष्ट भारतीय विस्तारवाद चलिरहँदा, पक्कै हाम्रो सरकार त मस्त निन्द्रामा सुतेको छ। हेर्नुहोस् आफ्नै देशको माटोमा बैरीले कुल्चेको छ, छिमेकीले नेपाल आमाको अङ्ग अङ्ग लुछेको छ। पटक पटक सीमा विवाद चलिरहेका बेला, पटक पटक सीमा विवाद चलिरहेको बेला, हो यहाँ हरेक नेपालीको स्वाभिमान घुसेको छ, हो यहाँ हरेक नेपालीको स्वाभिमान घुसेको छ। हाम्रा कयौं योद्धाहरूले साँचेको प्यारो देशलाई, हाम्रा कयौं योद्धाहरूले साँचेको प्यारो देशलाई आज
नेता जति डलरमा बिक्ने हुँदा लुटेको छ। आज नेता जति डलरमा बिक्ने हुँदा लुटेको छ। नेपाली भूमिमा गिद्धे नजर लगाउँछ सधैँ नै। नेपाली भूमिमा गिद्धे नजर लगाउँछ सधैँ नै। यो विषयमा नेताहरू पटक पटक चुकेको छ। यो विषयमा नेताहरू पटक पटक चुकेको छ। बालकृष्ण गौतम, हेटौँडा मकवानपुर, हाल दोहा कतारमा हुनुहुन्छ उहाँ। यो मिठो गजलका लागि बालकृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नियमित रूपमा आफ्ना सृजनाहरू, आफ्ना गजल, आफ्ना मुक्तक, आफ्ना साहित्यिक रचनाहरू पठाउँदै गर्नुहोला। हामी कार्यक्रममा ती साहित्यिक सृजनाहरूलाई स्थान दिनेछौँ। प्रिय गजल अनुरागी, प्रिय साहित्यिक मन, तपाईँहरू सुनिरहनु भएको छ कार्यक्रम रेगिस्तान साहित्य र कार्यक्रममा पालो भएको छ एउटा साङ्गीतिक आवाज प्रस्तुत गर्ने, जसमा यहाँहरूको माझमा प्रस्तुत गर्दैछु नरेन्द्र प्यासीको आवाजमा सङ्गीत मदन दिव्यमको र शब्द कृष्णहरि बरालको। सोह्रमा रहेको उदयपुरको रेडियो उदयपुर 102.4 मेगाहर्जमा र सामुदायिक रेडियो अमरगढी सुदूरपश्चिममा पनि हरेक शनिबार राति बीबीसी लन्डनको नेपाली सेवापछि
9:15 बजे सुन्न सक्नुहुनेछ। र यहाँहरूका माझमा हामीले विभिन्न साहित्यिक सिर्जनाहरू कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। एउटा फोन वार्ता, एउटा यस्तो फोन वार्ता अहिलेको समयमा अत्यन्त धेरै आवश्यकताको विषय जस्तो लाग्छ। यहाँहरूका माझमा म एउटा सिर्जना प्रस्तुत गर्न जाँदैछु, जो एउटा फोन वार्ताको क्रममा उठेका भावहरूलाई सिर्जनामा प्रस्तुत गर्नुहुन्छ। यो सिर्जना प्रवीणजीले लेख्नु भएको हो। डेजर्ट रोज भनेर आफूलाई चिनाउन चाहनुहुन्छ। हाल दोहा कतारमा हुनुहुन्छ। यो फोन वार्ताबाट अर्थात् मैले प्रस्तुत गर्दै गरेको यो विषयबाट पनि तपाईँले थाहा पाउनुहुनेछ उहाँ को हुनुहुनेछ भन्ने। कविता भन्छु म यसलाई खासमा। फोन वार्ता 2, कविताको शीर्षक। उताबाट फोन आयो, उठाए, हाई हेल्लो केही नभनी यस्तो वार्ता भयो एकतर्फी। तपाईँ कर्मचारीहरू मजाले घुरेर सुत्नु भएको छ घरमा बसेर सुत्नु भएको छ। भत्ता पाकेकै छ होला। पहिला पहिला तपाईँहरूलाई सधैँ हप्तामा 1 दिन शनिबार हुन्थ्यो, तर यो बेला कोरोनाले 7 दिन शनिबार बनाइदिएको छ। तपाईहरू 7 दिन सुत्नुहोस्, उठेर सुत्नुहोस्, सुतेर उठ्नुहोस्, घुरेर सुत्नुहोस्। हाम्रो पीडा तपाईँलाई के थाहा? वर्क फ्रम होमको सूचना टाँसेर रेस्ट इन पिसकै शैलीमा गुमनाम हुनुहुन्छ। वर्क फ्रम होम भनेको के हो? यो भनेको मासै घरमा काम गर्नु हो, घुरेर सुत्नु होइन। फोनमा उसले यो पनि भन्न भ्यायो, कर्मचारी भनेको प्रेम सञ्जेल मात्रै हो। तपाईहरू सब मुलाको साग जस्तै, बिहान खायो भने भोलिसम्म नमिठो टकराउने। मेरो जवाफ नसुनी कलरले फोन राखिदिनु भयो। नढाँटी भन्दा आजसम्म मैले प्रेम सञ्जेलज्यूलाई भेटेको पनि थिइनँ, प्रत्यक्ष देखेको पनि होइन, तर कामहरू गर्दा मैले आफैलाई सम्झने हो। प्रेम सञ्जेलज्यूलाई होइन, मैले पनि काम गरेकै थिएँ, तर अफसोस आजसम्म गरेका कामहरूलाई बालुवामा पानी हाले चाहिँ बनाइदियो यो फोन वार्ताले। सायद यो फोन वार्ता पछि, अर्थात् मैले आज कार्यक्रममा यो फोन वार्तालाई पनि कविताको शैलीमा किन प्रस्तुत गरेँ भने यो फोन वार्ताले के भन्न खोजिरहेको छ र यो फोन वार्ताभित्रको मर्म पनि के हो भनेर र कुन सन्दर्भमा भएको छ यो यहाँहरूले बुझ्नु भएको छ होला। लेखेर पठाउनु भएको हो प्रवीणजीले पठाउनु भएको, प्रवीण भट्टराई। उहाँले आफूलाई डेजर्ट रोज भनेर चिनाउन चाहनुहुन्छ नेपाली साहित्यमा र हाल उहाँ दोहा कतारमा हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद छ यो सिर्जनाका लागि। अर्को सिर्जना रहेको छ शान्ति रिमाल शीतलजीले हामीलाई पठाउनु भएको छ। ताराहरूको माझबाट जुनले मलाई गिज्याइरहेछ, ताराहरूको माझबाट जुनले मलाई गिज्याइरहेछ, लाग्छ वरिपरि अदृश्य भई कोही मलाई चिहाइरहेछ। पक्कै पनि ती पूरा नहुँदै निमोठिएका मेरा सपनाहरू जो भर्खरै मेरा आँखाबाट संसार देख्दै थिए, पक्कै ती बाटाहरू हुन्, ती मोड गल्ली अनि घुम्तीहरू हुन् जो पहिल्याउनै नपाए मेरा लक्षित मानसपटलबाट विलीन हुन पुगे। ती हुन् खाएर पनि पूरा नगरिएका कसम, दिएर पनि बाचा पूरा भएको साथ, अनि मुटुमा सजाएर राखिएका ती विश्वास अनि भरोसाहरू जो एक निमेषमै टुटेर तिनका भई बिखरिएका थिए। प्राय म मौन नै रहन्छु आजकल। अक्सर हर दिन बिना उत्साहमा बितिदिन्छ र त प्रत्येक रात बिना कुनै सपना अनि लक्ष्यविहीन सोचको शून्यतामा कट्ने गरेको छ। खै के प्राप्त गरेँ मैले, आखिर के गुमाएँ? खै के प्राप्त गरेँ मैले, आखिर के गुमाएँ? यो मिठो कविताको लागि शान्ति रिमाल शीतलजीलाई पनि धेरै धेरै धन्यवाद छ। युरोपमा हुनुहुन्थ्यो, हालै नेपाल फर्कनु भएको रहेछ। यहाँलाई धेरै धेरै धन्यवाद छ शान्ति रिमालजी, यो मिठो कविता हामीलाई पठाउनु भएकोमा। कार्यक्रममा हामी तपाईँका साहित्यिक सिर्जनाहरू कार्यक्रममा समावेश गरिरहेका छौँ। पालो भएको छ एउटा मिठो साङ्गीतिक आवाज यहाँहरूका माझमा प्रस्तुत गर्ने। यो मिठो साङ्गीतिक आवाजपछि म फेरि आउनेछु। अबको क्रममा म यहाँहरूका माझमा प्रस्तुत गर्न जाँदैछु तै मोरीको माया। यो मिठो साङ्गीतिक आवाज, शब्द रहेको छ अविनाश थापा, सङ्गीत आशिष अविरल र प्रमोद खरेलको आवाजमा तै मोरीको माया लाग्छ। यो मिठो साङ्गीतिक आवाज यहाँहरूका माझमा। मेरा लाखौं सायरी भित्र तै मोरीको माया छ। मेरा लाखौं
तैमोरीको माया छ, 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 माया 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 तैमोरीको माया छ, माया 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 तैमोरीको माया छ। हृदयको महलमा हृदयको महलमा रानी बनाइराखेको छु, हृदयको महलमा रानी बनाइराखेको छु, मेरो मनको माझेरी भित्र तैमोरीको माया छ, मेरो मनको माझेरी भित्र तैमोरीको माया छ, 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 माया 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 तैमोरीको माया छ, माया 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 तैमोरीको माया छ। मन चोरेर लैजानेलाई मन चोरेर लैजानेलाई मनकै जेलमा थुन्ने मन छ, मन चोरेर लैजानेलाई मनकै जेलमा थुन्ने मन छ, मेरा सारा चाहेरी भित्र तैमोरीको माया छ, मेरा सारा चाहेरी भित्र तैमोरीको माया छ, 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 माया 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 तैमोरीको माया छ, माया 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 तैमोरीको माया छ। एउटा पनि भुल नगर्ने कोही छैन यहाँ, एउटा पनि भुल नगर्ने कोही छैन यहाँ, चोट लाग्दा आँसु नझर्ने कोही छैन यहाँ, किन चिन्ता गर्छौ उधारो जिन्दगीको, कहिल्यै पनि मर्न नपर्ने कोही छैन यहाँ, कहिल्यै पनि मर्न नपर्ने कोही छैन यहाँ। रमेश थापा पर्वतबाट पठाउनु भएको छ एउटा मुक्तक, उहाँले लेख्नुभयो पर्वत जिल्लाबाट। यहाँले सुनिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। कार्यक्रम रेगिस्तान साहित्य, यो मिठो साङ्गीतिक आवाज र यो मुक्तकपछि पुनः स्वागत गर्न चाहन्छु प्रिय साहित्यिक मन, साहित्यिक अनुरागीहरूलाई। तपाईँ सुनिरहनु भएको छ क्युएन रेडियो कतारको उत्पादन कार्यक्रम रेगिस्तान साहित्य, क्युएन रेडियोबाट हरेक शुक्रबार राति 9 बजे र त्रियुगा नगरपालिका वडा नम्बर 16 उदयपुरमा रहेको रेडियो उदयपुर 102.4 मेगाहर्ज, अमरगढी नगरपालिका 5 मा रहेको रेडियो अमरगढीबाट यहाँले कार्यक्रम रेगिस्तान साहित्य बीबीसी लन्डनको नेपाली सेवापछि हरेक शनिबार राति 9:15 बजे सुनिरहनु भएको छ। कार्यक्रममा म अर्को एउटा कविता प्रस्तुत गर्न जाँदैछु, बोधो भएछ बुद्धि। रविन्द्र अर्यालजी हामीलाई यो शीर्षकमा कविता पठाउनुहुन्छ। अस्तिबाट टाढाको देख्न छोडे, हिजोबाट कान अलि काम सुन्छु। दाई तिमीले भनेका कुरा अलि बुझिन, अलि ओरा आएर दोहोऱ्याएर सम्झाइदेऊ न। हैट बहिनी पो पर्नुभयो, मान्छे नचिन्ने भइएछ, हराएछ मेरो शुद्धि, पक्कै बोधो भएछ मेरो बुद्धि। आइतबारबाट गन्दै जान्छु, मङ्सिर पुस भन्न पुग्दो रहेछु।
औँसी लाग्दो मलाई पूर्णिमा जुन देख्दो रहेछु। उफ कस्तो भुलक्कड, राशि पनि हिजोको बासी पडिएछ। ए गोपीज्यू, अहिले नि यस्तो बेला आयो र भन्या। चालिसेले छुने बेला भयो र भन्या। चरु माग्दा ठेला लौरो नै उमेर भइसक्यो र भन्या। ए राम भाइ, के हो यसको गुदी, साँच्चै बोधो भएछ बुद्धि। नाकको पारोमा लिदी आगो छैन, आँखामा कचेराको दाग छैन, गाला हेलम्बु चाहिँ हाँसेको छ, आँखी भाउ उजाडिएका छैनन्। ए चन्द्रु, किन फुर्दैन हौ दुनियाँ छकाउने जुक्ति, मा कसम बोधो भएछ बुद्धि। केसमा मेहेन्दी परेको छैन, दारीले नानीको तारिफ पाएको हिजो मात्र, जुङ्गा त जङ्गेकै भन्थे बलेले। खै के भो, एक तमासमा धड्किरहन्छ मन, एक तमासमा बत्तिरहन्छ मन। केदार, के तिमीले 3 बार बोलाउँदा साँच्चै मैले एकचोटि हँ भनेको हो त? यसो हो भने गयल भैंस पानीमे जिन्दगानी गयल, सूर्य बताउन यार, कोहीसँग छ त ताजकी लिएर आउने जुक्ति। साँच्चै हिजो आज बोधो भएछ बुद्धि, नादान भनेर लेख्नुहुन्छ रविन्द्र रियालजीले लेख्नु भएको यो मिठो कविता। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँले आफ्नो नेपालको ठेगाना र यदि देश बाहिर हुनुहुन्छ भने देश बाहिरको ठेगाना पनि प्रस्तुत गरिदिनुहोला, हामीलाई सजिलो हुनेछ कार्यक्रममा समावेश गर्नका निम्ति। सुभाष थापा मगर लेख्नुहुन्छ, उहाँले 2 वटा मुक्तक हामीलाई पठाउनु भएको छ, हामी कार्यक्रममा समावेश गर्नेछौँ। वारीपारी नदीको तीर राखेर हिँडियो, कोमल मनमा कयौं पीर राखेर हिँडियो। वारीपारी नदीको तीर राखेर हिँडियो, कोमल मनमा कयौं पीर राखेर हिँडियो। सुखै सुखको वरदान पाउने आशाले, सुखै सुखको वरदान पाउने आशाले, मन्दिर गई पत्थरमा शिर राखेर हिँडियो। वाह, मन्दिर गई पत्थरमा शिर राखेर हिँडियो। अब अर्को मुक्तक, जितमा उभिएपछि हारमा उभिएपछि, जितमा उभिएपछि हारमा उभिएपछि, फूलसँगै काँडा र धारमा उभिएपछि, तुफान आउला छाल आउला बगाउला, तुफान आउला छाल आउला बगाउला, कहिल्यै नसोच्नु, कहिल्यै नसोच्नु, किनारमा उभिएपछि, कहिल्यै नसोच्नु, किनारमा उभिएपछि। सुभाष थापा मगर खोटेहाङ गाउँपालिका 7 खोटाङबाट हाल दोहा कतारमा हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यो साहित्यिक रचनाका लागि। कार्यक्रममा पालो भएको छ अर्को साङ्गीतिक विश्रामको। अर्को
बारी बनोस्। हिमाल पहाड तराई मिलेर सधैँ बसुन्, हिमाल पहाड तराई मिलेर सधैँ बसुन्, सबै जात र धर्म हाँसी खुसीका साथ बाँचुन्। हिमाललाई घामले पोल्दा, तराईलाई शीतले छोप्दा, सबै मन एक भई जुट्न, नेपाली एक भई उठ्न, शान्तिको दीप जलोस्, विकासको मूल फुलोस्। फुटेर होइन हामी जुटेर अगाडि बढाउँ, फुटेर होइन हामी जुटेर अगाडि बढौँ, देशको खातिर हामी आफ्नो स्वार्थलाई त्यागौँ। धेरै हार्यो देशले अब जिताउनु पर्छ, धेरै हार्यो देशले अब जिताउनु पर्छ, शान्तिको देश भनी विश्वलाई चिनाउनु पर्छ, शान्तिको देश भनी विश्वलाई चिनाउनु पर्छ। यो मिठो कविता शिवराज गौतम हामीलाई पठाउनुहुन्छ। हाल दोहा कतारमा हुनुहुन्छ उहाँ। शिवराज गौतमलाई पनि धेरै धेरै धन्यवाद छ यो मिठो कविताका लागि यहाँहरूमाझ। प्रिय साहित्यिक मन, प्रिय गजल अनुरागी, प्रिय नेपाली साहित्यलाई अत्यन्त हृदयदेखि मनमा सुनेर बसिरहनु भएका तमाम आदरणीय श्रोताहरू, यहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी कार्यक्रमको उत्तरार्धमा आइपुगेका छौँ। उत्तरार्धमा सामुदायिक रेडियो उदयपुरबाट हामीलाई सुनिरहनु भएका र सामुदायिक रेडियो अमरगढीबाट हामीलाई सुनिरहनु भएका तमाम श्रोताहरू जो सुनिरहनु भएको छ, तपाईँका सृजना पनि कतारको क्युएन रेडियोले उत्पादन गर्ने कार्यक्रम रेगिस्तान साहित्यमा समेटियोस् भन्ने चाहनुहुन्छ भने तपाईँ हामीलाई इमेल गर्न सक्नुहुनेछ। आफ्ना सृजनासहित इमेल पठाउन सक्नुहुनेछ। इमेल एड्रेस रहेको छ nepal.letters@gmail.com मा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुनेछ। तपाईँले हामीलाई पठाएका इमेलबाट हामीले तपाईँका सृजनाहरू कार्यक्रममा समावेश गर्नेछौँ। कार्यक्रमको उत्तरार्धमा छौँ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। रात्रिकालीन अभिवादन, रात्रिकालीन प्रहर रहेको छ। समयमा आफ्नो ख्याल गर्नुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। आजको अङ्कबाट तपाईँको साहित्यिक मनको राज विजयराज बिदा माग्नुपर्ने बेला भएको छ। तपाईँले सुनिदिनु भएकोमा म अत्यन्तै खुसी छु, अत्यन्तै आभारी छु। कार्यक्रम सुनिदिनु भयो तपाईँहरूप्रति म अत्यन्तै आभारी छु। आजको अङ्कबाट यो मिठो साङ्गीतिक आवाज कर्णदासको आवाजमा छोड्दै म विजयराज भने आजको अङ्कबाट तपाईँकै साहित्यिक मनको राज विजयराज यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। फेरि अर्को अङ्कका साथ आगामी शुक्रबार कतारको क्युएन रेडियो मार्फत र शनिबार राति 9:15 बजे रेडियो उदयपुर र रेडियो अमरगढीबाट एकैसाथ प्रसारणका लागि म आउनेछु। आजका लागि भने कार्यक्रमबाट बिदा दिनुहोस्। शुभरात्रि, शुभ सप्ताह।
बोली बिलाइरहेछ पल पल यो क्षणहरू यही कहीं हराइरहेछ कहाँ पुगैछु कोसँग भेट्दैछु धुम्म छ कुहिरो कहाँ पुगैछु कोसँग भेट्दैछु धुम्म छ कुहिरो बिस्तारै छायो आँखामा अन्धारो आवाज मधुरो बिस्तारै छायो आँखामा अन्धारो आवाज मधुरो सुस्तारी सास हुँदै थियो फितलो सुस्तारी सास हुँदै थियो फितलो आँसुको हिरो आँसुको हिरो बिस्तारै छायो आँखामा अँध्यारो आवाज मधुरो बिस्तारै छायो आँखामा अँध्यारो आवाज